हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो आजको फर्स्ट मिनी भ्लगमा। आज चाहिँ हामी पोखरा जाँदै छौं, म बहिनी र मेरो माया भएर। अनि मैले चाहिँ उसलाई म चलाउँछु नि त, तपाई पछाडी बस्नु तपाईलाई गाह्रो हुने भयो भनेको पर्दैन म आफै चलाउँछु भनेर उसले चाहिँ उही चलाउँदै छ। अनि तिनीहरु चाहिँ हाम्रो पछाडी आउँदै थियो। अनि मैले चाहिँ अनि कान्छेलाई अगाडि जान दिन हामी पछाडी जाँदै गर्ने भनेर तिनीहरुलाई अगाडि पठाइदिए। अनि यो हो पोखराको बाटो, यस्तो दामी लाग्यो मलाई, भ्यू यस्तो दामी थियो, त्यही भएर मैले क्याप्चर गरे। हामी चाहिँ भन्ज्याङ भिलेज जाने भनेको थियो नि त, त्यही भएर बाटो नचिनेर सबैजनालाई सोध्दै गए। हुन त हामीसँग म्याप पनि हुन सक्थ्यो होला, तर हामीसँग ब्यालेन्स थिएन। सो हामी चाहिँ सबैजनाले सोधी बल्ल भन्ज्याङ भिलेज पुगे। अनिले चाहिँ कस्तो हुन्छ क्यामेरा भनेर ट्राई गर्दैछ, यसले चाहिँ ट्राई गरेर क्यामेरा कस्तो आउँछ भनेर। अनि मैले चाहिँ भन्ज्याङ भिलेजको गेट देखाएँ, बल्ल आइपुगेन मक्क परेर। अनि तिनीहरूलाई चाहिँ मैले स्कुटीहरू पार्क गर्न लगाएँ। अनि हामी चाहिँ रेडी भएर हैन, सब रेडी भएर हामी भित्र भन्ज्याङ भिलेज भित्र पस्यौं। फ्रन्ट क्यामेरा ब्याक क्यामेरा एकैचोटि गरेर पस्यौं। गफ गर्दै गयो। यो चाहिँ हाम्रो फर्स्ट चोटि हो, अनि बहिनीको चाहिँ सेकेन्ड चोटि हो। तर रमाइलो भएको थियो, जसो तसो पुगे पनि रमाइलो भएको थियो। अनि त्यहाँ पुगेर हामीले फोटो सब खिच्यौं। अनि फेरि अलि माथि गएर फोटोहरू भिडियोहरू लियौँ न त भनेर हामी चाहिँ अलि माथि जाँदै गऱ्यौं। त्यसपछि त्यहाँबाट हामी चाहिँ पानी पर्छ भनेर हामी छिटो फोटो खिचेर हामी चाहिँ निस्किहाल्यौं। किनभने हजुरहरूलाई त थाहा नै छ पोखराको नानी र पानीको भर हुँदैन भनेर। त्यही भएर चाहिँ हामी फर्क्यौं। सरी साथीहरू, नानी र पानीको भन्ने चाहिँ एउटा सुनेको भनाइ मात्र हो, आई डोन्ट नो के हो कसो हो। तर हामी चाहिँ फर्क्यौं त्यहाँबाट। यस्तो चिसो जाडो हुँदै गयो। त्यसपछि हामीलाई यस्तो चटपट र पानीपुरी खान मन लाग्यो। हामीले चाहिँ बाटोमा रोकेर चटपट र पानीपुरी खायौं। त्यसपछि त्यहाँ माथिबाट चाहिँ तलको भ्यू यस्तो दामी देखिने रहेछ। यो ताल हैन, यो फेवा ताल दामी देखिने रहेछ। सो मैले थोरै क्याप्चर मेरो चाहिँ फेरि यहाँ हस्पिटलमा गएर चाहिँ औषधि लिन पर्ने थियो। सो मैले औषधि पनि लिन गएँ अनि लिएर आएँ। हामी फेरि लेक साइडतिर गयौँ थोरै भ्यू हेर्नको लागि। त्यसपछि हिँड्दा मेरो सुज गयो। अनि मैले सुजको तुना बाँध्न चाहिँ मैले उसलाई लगाएँ, अनि उसले बाँधियो। हेर्न सक्नुहुन्छ दुईतिरैको सुजको प्राय मेरो फुस्किरहेको हुन्छ, किन हो। अनि उसले बाँधि